हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक द्याट इज सब्सिडाइरी बुक। अब बेसिकली जब हामी सब्सिडाइरी बुक भनेर भन्छौँ नि, त्यो सब्सिडाइरी बुकसँग अफिलिएसन हुने भनेको चाहिँ मात्र चारवटा कुरा हो। जस्तै चारवटा कुरामा के पर्छ त? एउटा भनेको पर्चेस बुक, सेल्स बुक, पर्चेस रिटर्न र सेल्स रिटर्न बुक। अब पढ्नुपर्ने कुरा भनेको चाहिँ सिम्पली आउने भनेको यो चारवटा, पर्चेस बुक कि सेल्स बुक कि पर्चेस रिटर्न कि सेल्स रिटर्न। अब एक्जाममा जे सोधे पनि गर्ने प्रोसिजर र फर्मुला चाहिँ या टेक्निक या कन्सेप्ट चाहिँ सबैको सेम हो है त। अब सेम हो भन्दाखेरि हामीले सुरुमा बेसिकली केबाट बुझ्नु पऱ्यो भन्दा यो जुन चारवटा बुक छ, अब हामीले कुन कुन कुरा रेकर्ड नगर्ने त? कुन कुरा रेकर्ड नगर्ने? हेर्नु है त। अब कुन कुरा चाहिँ हामीले रेकर्ड गर्न मिल्दैन? जस्तै क्वेसनले हामीलाई झुकाउनको लागि विभिन्न कुराहरू क्वेसनमा इन्भल्भ गरेको हुन्छ, तर हामी कन्फ्युज नभइकन या कुनै पनि कन्फ्युजन क्रिएट नभइकन स्मुथली सर्ट आउट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? यो कुरा ध्यान दिनुपर्छ जसले हामीलाई कन्फ्युजन हुनबाट पछाडि। जस्तै क्यास ट्रान्ज्याक्सन भयो भने, जस्तै पैसासँग रिलेटेड ट्रान्ज्याक्सन छ भने त्यो पर्चेस बुक, सेल्स बुक, पर्चेस रिटर्न, सेल्स रिटर्न कुनै पनि त्यसमा इन्भल्भ हुनेवाला छैन। त्यसै गरिकन जब एसेट्स पर्चेस गरेको हुन्छ नि, त्यस्तो कुरा जस्तै इक्जाम्पलको लागि कम्पनीको लागि प्रिन्टर चाहियो अरे या फर्निचर चाहियो अरे हो भने यसरी क्वेसनले इन्डिकेट गरिसकेपछि चाहिँ क्याससँग रिलेटेड एसेट्स बेसिकली फर्निचर, प्रिन्टर, कम्प्युटर यस्तो कुराहरू क्वेसनले किनेको छ भने या बेचेको छ भने चाहिँ त्यस्तो कुरा पनि के हुँदैन त? यो हामीले पर्चेस बुक, सेल्स बुक जुनसुकै बुक बनाए पनि त्यस्तो कुरा चाहिँ इन्भल्भ हुँदैन है त। ध्यान दिनुपर्ने कुरा मेन चाहिँ क्यासमा कारोबार भएको कुनै पनि ट्रान्ज्याक्सन चाहिँ हाम्रो सब्सिडाइरी बुक्समा रेकर्ड हुनेवाला छैन। अब यति बुझिसकेपछि हामी डाइरेक्टली क्वेसनमा जाउँ। अब योपालि हामीलाई क्वेसनले कुन बुक बना भनेको छ त? सेल्स बुक होइन त। क्वेसनले हामीलाई के बना भनेको छ त? सेल्स बुक। अब यो सेल्स बुक, पर्चेस रिटर्न, सेल्स रिटर्न जे बना भने पनि प्रोसिडियर के हो त? सबैको सेम नै हो, त्यसमा कुनै पनि किसिमको कन्फ्युजन हुने अवस्था छैन। सो बेसिकली अब लेट्स गो एन्ड स्टार्ट टु मेक सेल्स बुक। म पनि बनाउँछु, तपाईँ पनि मैले बनाएको हेर्नुहोस् है त। सो सुरुमा क्वेसनले के भनेको छ? द फलोइङ इन्फर्मेसन आर गिभन टु यु वेयर 8/12/2077 सोल्ड टु सरस्वती स्टेसनरी अन ग्रेड। हेर्नु त, यो क्वेसनले बकाइदा भनेको त उधारोमा गरेको छ। दिमागमा के सेट गर्नु पऱ्यो? पैसामा ट्रान्ज्याक्सन यदि गरिएको छ भने त्यो ट्रान्ज्याक्सन रेकर्ड हुनेवाला छैन। तर यो क्वेसनमा अन क्रेडिट उधारोमा भनेको छ नि त, अन क्रेडिट उधारोमा भनेको छ। उधारोमा भनिसकेपछि त्यस्तो ट्रान्ज्याक्सन चाहिँ के हुन्छ त? रेकर्डेड हुन्छ। सो नाउ लेट्स गेट स्टार्टेड। सुरुमा के छ त? डेट छ 8/12/2077, 8/12/2077। सुरुमा हामी डेट लेख्छौँ, त्यसपछि के लेख्छौँ? सोल्ड टु सरस्वती स्टेसनरी, सेम सार्छौँ है त। सोल्ड टु सरस्वती स्टेसनरी। अब हेर्नु त क्वेसनले के बेचेको रहेछ त? 10 पेन्सिल बक्स @300 पर बक्स। 10 पेन्सिल बक्स सेम सार्दिन्छ, 10 पेन्सिल बक्स @रुपिस कति भनेको छ त? 300 पर बक्स। क्वेसन दिएछ हो बाउ सार्दिने। अब कति पऱ्यो त? हेर्नु त, 10 × 300 3000 डिटेलमा लेख्यौँ। त्यसै गरिकन अर्को हेरौँ त के भनेको छ? 20 इरेजर बक्स @50 पर बक्स। 20 इरेजर बक्स @रुपिस कति भनेको छ त? 50 पर बक्स। 50 पर बक्स भनेपछि कति हुने भयो त? 20 × 50, 5 2s are 10,
5 टू द 10 दुईटा 0 1000 के कन्फ्युजन हुने कुरा छ त आई डोन्ट थिङ्क सो सिम्पली 10 इन्टु 300 गरेर 3000 भयो 20 इन्टु 50 गरेर 1000 भयो 1000 भयो अब कसैले त्यसपछि के भनेको छ त ट्रेड डिस्काउन्ट एट 10%। अब ट्रेड डिस्काउन्ट दिएको छ अब ट्रेड डिस्काउन्ट गरेपछि सिम्पली टोटलबाट 10% घटाइदिने यसको टोटल कति हुन्छ 4000 सिम्पल लेस के गर्नु पर्यो ट्रेड डिस्काउन्ट एट द रेट 10% कति भयो त्यहाँ 400 कति हुने भयो त 3600 होइन त। अब यसो गर्नु यो 3600 लाई यहाँ नलेखिकन यहाँ लेख्दिउँ है त यहाँ लेख्दिउँ 3600 भयो है त। अब 4000 को 10% कसरी निकालेको रफली देखाउँछ है 4000 इन्टु 10% हो यो कस्तो 4000 इन्टु 10 डिभाइडेड बाई 100 यो 0 कट यो कस्तो 400। अब सजिलोको लागि डाइरेक्टली क्यालकुलेटरमा दाब्दाखेरि के गर्नु पर्यो त 4000 इन्टु 0.10 इक्वल्स टु 400 यो चाहिँ स्क्रिनसट दिने सर्ट लगाएर त्यसपछि हजुरहरूलाई कुनै बेला कन्फ्युज भयो भने यु क्यान वाच दिस डाउन। सो यसलाई अब मैले मेटौँ त्यसपछि सेकेन्ड पोर्सनमा के स्टार्ट भएको छ त भन्दा डेट लेखौँ 25/12/2077 हेरौँ त के भनेको छ सोल्ड टु जुगल स्टेसनरी सोल्ड टु जुगल स्टेसनरी अब अनक्रेडिट लेखे पनि नलेखे पनि त मैले लेखिनँ है त 20 अकाउन्टेन्सी बुक एट द रेट 500 इच 20 अकाउन्टेन्सी बुक एट द रेट ₹500 इच कति हुन्छ त 5 2 10 10,000 भयो नि त 20 वटा अकाउन्ट बुक एट द रेट कति 500 इच भनेपछि 20 इन्टु 500 1000 भयो। त्यसै गरिकन 15 इकोनोमिक बुक एट द रेट 200 बुक एट द रेट ₹200 इच 15 2 30 1 2 3000 हाम्रो टोटलमा कति भयो त यो 13000 यसको टोटल 13000 सिम्पल मैले केही पनि गरेको छैन 20 इन्टु 500 हो त 20 अकाउन्टेन्सी बुक एट द रेट 500 20 इन्टु 500 कति भयो त 10,000 भयो। त्यसै गरिकन 15 इन्टु 200 कति भयो त 3000 भयो नि त 15 इन्टु एकचोटि चेक गरौँ है फेरि 15 इन्टु 200 कस्तो 3000 ठिक छ। अब टोटल कति हुने भयो त टोटल कति हुने भयो त 13,000 यो 13,000 टोटल प्लस 3600 गरेर 16,600 टोटल। यसरी हाम्रो के बन्यो त सेल्स बुक बन्यो। ध्यान दिनुपर्ने कुरा के रहेछ त मात्र यदि क्वेसनले क्यासमा भनेको छ भने त्यो ट्रान्ज्याक्सन रेकर्डेड हुँदैन र त्यस्तो कस्तो खाले क्वेसन हुन्छ त्यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा अपडेट टु यु। बट बिफोर द्याट यो क्वेसनमा चाहिँ क्याससँग रिलेटेड कुनै पनि ट्रान्ज्याक्सन नभएको र सिम्पली क्रेडिट मात्रै ट्रान्ज्याक्सन भएको कारणले गर्दाखेरि वी सिम्पली पोस्टेड अल दि इन्फर्मेसन आउट इन सेल्स बुक। अब सेल्स बुक त बन्यो। अब सेल्स बुक बनिसकेपछि हाम्रो के बना भनेको छ त सेल्स अकाउन्ट। अब सेल्स अकाउन्ट भनेपछि के बुझ्नु पऱ्यो त इट्स रिलेटेड विथ लेजर है त अकाउन्ट बना भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त इट इज कम्प्लिटली रिलेटेड विथ लेजर बनाउनु पऱ्यो। कुन लेजर बनाउनु पऱ्यो त सेल्स अकाउन्ट बनाउनु पऱ्यो। अब यो जुन ट्रान्ज्याक्सन भएको छ दुईटा सरस्वती र जुगल यो जुन सरस्वती र जुगल भन्नेसँग हामीले ट्रान्ज्याक्सन गरेको छौँ त्यो ट्रान्ज्याक्सन गरिसकेपछि यसको नर्मली जर्नल के हुन्थ्यो त एकजनालाई बेचेको भए हामीले इन्डिभिजुअल नाम लेख्छौँ भने दुईजना छौँ त्यसैले हामी के युज गर्छौँ त सन्ड्री के हुने भयो त यो डेप्टर्स किनभने हामीले सामान बेचेको छौँ हामीले उदाहरणमा सामान बेचेको छौँ
हामीले उदाहरणमा सामान बेचेको कारणले गर्दा हाम्रो डेप्टर्स बढ्ने भयो। सन्डे डेप्टर्स अकाउन्ट डिआर टु सेल्स अकाउन्ट होइन त, नर्मल यसको जनले होइन त, सन्डे डेप्टर्स अकाउन्ट डिआर टु सेल्स। अब हामीले उदाहरणमा कति बेचेको छौँ त 16,600, 16,600, 16,600। बुझ्नुभयो मैले सिम्पली के गरेको? यो दुइटै ट्रान्जेक्सन के भएको छ त, क्रेडिट ट्रान्जेक्सन भएको छ। हामीले उदाहरणमा बेचे पनि कुनै न कुनै टाइममा त्यसको पैसा हाम्रो अभियसली आउँछ, त्यसैले हाम्रो के बढ्यो त, डेप्टर्स बढ्यो। एकजना भयो भने सिम्पली नाम लेख्छौँ, दुईजना भएर हामीले त्यसलाई सन्ड्री युज गऱ्यौँ, सन्ड्री डेप्टर्स अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। अब हामीले टु सेल्स हामी के बनाउँदैछौँ त हेर्नु त, वाट वी आर मेकिङ सेल्स अकाउन्ट। अब सेल्स अकाउन्ट बनाउँदा सेल्स यहाँ कहाँ छ, क्रेडिटमा छ, त्यसैले हामी कुन पोर्सन युज गर्छौँ त, अभियसली क्रेडिट पोर्सन युज गर्छौँ। डेट हामी के लेखिदिउँ त, 30 लास्ट डेट लेखिदिउँ, 30/12/2077 ल लास्ट डेट लेख्यौँ है त। अब लास्ट डेट लेखेपछि के हुन्छ त, डेप्टर्स कहाँ, सरी सेल्स कहाँ छ, क्रेडिटमा छ, त्यसैले हामी कुन पोर्सन युज गऱ्यौँ, क्रेडिट पोर्सन। अपोजिट हेडिङ के छ त, सन्डे डेप्टर्स बाई सन्डे डेप्टर्स अकाउन्ट कति छ त, 16,600, 16,600। दुइटैमा टोटलमा के लेख्छौँ त हामी अब, 16,600, यहाँ पनि के लेख्छौँ 16,600। यसलाई पनि लास्ट डेटमा ब्यालेन्स गरिदिउँ 30। हजुरलाई जर्नलमा अलिकति पनि प्रब्लम भइरहेको छ भने डु कन्सल्ट विथ माई नेक्स्ट प्रिभियस भिडियोज, ओके। अब 30/12/2077 के लेख्नु पऱ्यो त हामीले यहाँ टु ब्यालेन्स सिडी कतिले ब्यालेन्स भयो त, 16,600 भयो। अब यो डेबिटमा गरेको ब्यालेन्स कहाँ आउँछ त, अटोमेटिकली त अब तलपट्टि ब्रट डाउन हुन्छ, तर अपोजिटमा, किनभने डेबिटमा ब्यालेन्स भएको छ भने अपोजिट कहाँ आउँछ, क्रेडिटमा आउँछ। भनेपछि अब 1 गते 01/2078 ब्रट डाउन भयो नि त होइन, 1/1/2078। अब यहाँ के हुन्छ त, 2 हुँदैन बाई हुन्छ, बाई ब्यालेन्स बिडी ब्रट डाउन। कतिको ब्रट डाउन भयो त यो ब्यालेन्स उताबाट त 16,600, 16,600 त के भयो त यो ब्रट डाउन भयो। सो सिम्पली ट्रान्जेक्सन चाहिँ यसरी सकिन्छ, ओके। कुनै पनि किसिमको समस्या छ जस्तो मलाई फिल हुँदैन, बट बेसिकली हामीले जब पर्चेस बुक बनाउँछौँ, पर्चेस बुक बनाउँदा या सेल्स बुक जुनसुकै बुक बनाउँदा पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के मात्रै हो त, क्रेडिट ट्रान्जेक्सन भएको छ कि छैन भन्ने कुरा त एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। यदि क्रेडिट ट्रान्जेक्सन भएको छ भने चाहिँ त्यस्तो कुराहरू इन्क्लुडेड हुन्छ। यदि क्रेडिट ट्रान्जेक्सन गरेको छैन र क्यासमा ट्रान्जेक्सन गरेको छ भने चाहिँ त्यसलाई हामीले त्यही नै स्टप गर्नुपर्ने हुन्छ। यो चाहिँ डेट लेख्यो सिम्पली 1/1/2078, किनभने 12 छ, 12/2077 छ, त्यसैले 1/1/2078 मा ब्रट डाउन गर्दा कति भयो त, 16,600। यसरी सानो सानो कुरालाई हजुरले याद गर्नुपर्ने हुन्छ। इट्स नट सो डिफिकल्ट, इट्स भेरी इजी एन्ड सिम्पल। मात्रै सेल्स अकाउन्ट कसरी बनाउने, पर्चेज अकाउन्ट कसरी बनाउने, आई विल गेट टु यु, जस्ट बी कनेक्टेड। केही प्रब्लम छ भने डु कमेन्ट इन माई कमेन्ट सेक्सन। सो टिल देन, हेभ अ ग्रेट टाइम, थ्याङ्क यू।